तपाईँ एक्सेल सिक्न चाहनुहुन्छ तर कसरी डेटा हाल्ने, फर्मुला कसरी लेख्ने अनि त्यो बोरिङ टेबललाई प्रोफेसनल फर्मेटिङ दिने कुरा बुझ्न अलिक गाह्रो लागिरहेको छ? रिल्याक्स गर्नुस्, म तपाईँकै इन्स्ट्रक्टर शिव चौधरी। आज म तपाईँलाई एक्सेलमा सिम्पल डेटा एन्ट्री, स्मार्ट सम फर्मुला अनि इन्टरेक्टिभ फर्मेटिङको ट्रिक सिकाउने छु जुन तपाईँको स्प्रेडसिटलाई प्रोफेसनल लेभल बनाउँछ। यो भिडियो एकदम बिगिनर फ्रेन्डली छ तर फिल आउँछ प्रोफेसनल लेभलको, चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ, कर्मचारी वा फ्रिल्यान्सर। आजको सिकाइ तपाईँको काममा युज पक्का हुनेछ। अन्त्यसम्म हेर्नुहोस् किनकि बोनसमा प्र्याक्टिकल असाइनमेन्ट र प्रोटिप्स पनि छन्। तयार हुनुहोस्, एक्सेलको असली जर्नी सुरु हुन्छ अहिलेबाटै। डेटा एन्ट्री के हो त साथीहरू, कसरी गर्ने त? यदि हजुरलाई थाहा छ भने तल कमेन्ट बक्समा भन्नु होला। ल साथीहरू, म भन्छु डेटा एन्ट्री के हो त। रियल लाइफ इक्जाम्पल सहित भन्छु, म एक्सेल खोलेर नै भन्छु हैन। ल कुनै पनि र इन्फर्मेसनमा एक्सेल सिट वा एक्सेलमा वा कुनै पनि सफ्टवेयरमा, किनकि हामीले एक्सेलको कुरा गरिरहेको छौँ त एक्सेलकै मैले डेफिनेसन दिन्छु। एक्सेल सिट स्प्रेडसिट सफ्टवेयरमा कुनै पनि डेटालाई वा र इन्फर्मेसनलाई मिलाएर एउटा स्ट्रक्चर र अर्गनाइज वेले राख्ने प्रक्रिया वा दिने प्रक्रिया वा राख्ने प्रक्रिया नै के हो त डेटा एन्ट्री हो के। ठ्याक्क मैले नोटमै राखेको छु। कुनै पनि के त र इन्फर्मेसनमा इन्टर गर्ने के कुनै पनि र इन्फर्मेसनलाई स्ट्रक्चर र अर्गनाइज वेले के त राख्ने वा इन्टर गर्ने प्रक्रिया नै डेटा एन्ट्री हो। त्यो कन्सेप्ट बुझ्नु पर्यो हैन। ल बुझ्नुभयो। र एउटा कुरा के भन्न चाहन्छु क्लास अगाडि बढाउनु भन्दा पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र हाम्रो यस एक्सेलको सिरिजलाई एक्सेस गर्नु होला, प्लेलिस्टलाई एक्सेस गर्नु होला, यहाँदेखि बुकमार्क गर्नु होला, ठ्याक्क बुकमार्क गरेर राख्नु होला, जसले गर्दा के गर्नु मैले अपलोड गर्ने सम्पूर्ण भिडियो हजुरको माझमा पुगोस् र हजुर सजिलै रूपमा के गर्न पाउन् त एक्सेल सिक्न पाउन् र आफ्नो ड्रिम जब पाउन् हैन। ल अब जान्छ हामीले टाइप अफ डेटा। अब डेटाहरू धेरै टाइप्सको हुन्छन् के, जस्तै हाम्रो टेक्स्टहरू हुन्छन्, नम्बरहरू हुन्छन् हैन, टाइम डेटहरू डिफ्रेन्ट टाइप्सको हामीले डेटाहरू हामीले त के त इन्टर गर्छौँ हैन। ल अब के जान्छ हामीले एक्सेलमै जान्छौँ। एक्सेल खोल्नुलाई मैले प्रिभियस भिडियोमा यसको सम्पूर्ण इन्टरफेसको बारेमा मैले भनेको थिएँ, कसरी युज गर्ने ठ्याक्क मैले यहाँ देख्न सक्नुहुनेछ कसरी युज गर्ने र व्हाट इज एक्सेल, एक्सेल भनेको के हो र कसरी युज गर्ने मैले यतै डिफाइन गरेको थिएँ। एकदम मैले बिगिनर लेभलदेखि नै लगिरहेको छु। सिम्पल हामीले यही डेटालाई हामीले आज के गर्छौँ त इन्ट्री गर्छौँ हैन। ल के गर्छौँ फर्स्टमा यो खोल्छौँ। अब हामीले जहिले नि हामीले डेटा इन्ट्री गर्नको लागि A1 देखि स्टार्ट गर्ने। A1 को किन A1 किनकि हाम्रो सजिलो होस्, मिलाउन एकदम सजिलो हुन्छ र हाम्रो काम गर्दा नि एकदम इजी हुन्छ के, र हामीले के त डेटालाई म्यानेज गर्न एकदम सजिलो लाग्छ कि यो हामीले जहिले नि डेटालाई A1 देखि नै स्टार्ट गरौँ, सुरुकै सेलदेखि नै स्टार्ट गरौँ भनेर मैले के त भन्न चाहे। ल अब म सिम्पल के गर्छु त इन्ट्री गर्न थालेपछि मैले के गर्छु त्यही C1 देखि नेपालगञ्ज टेक्निकल कलेज गरेर लेख्छु हैन। त्यसरी नेपालगञ्ज टेक्निकल कलेज लेख्छौँ। नेपालगञ्ज टेक्निकल कलेज उसरी लेखेँ। अनि के त स्टुडेन्ट रिकर्ड गरेर लेखेँ, स्टुडेन्ट रिकर्ड गरेर लेखेँ। इन्टर गरिरहेको छ हैन म। त्यहाँदेखि यस यन गरेँ मैले हैन। यस यन यस्तो ट्याब थिच्छु हैन म। अर्कोमा जानलाई ट्याब थिचेर मैले इयर लेख्छु। इयर मैले सिम्पल पुनलाई सिकाइरहेको छु त। ठ्याक्क मैले यही डेटा इन्ट्री गरिरहेको छु हैन। ल हजुरले नि गर्न सक्नुहुनेछ। ल के गर्छु मैले हजुरलाई यहाँदेखि मैले बोइज लेख्छु हैन। त्यहाँदेखि ठ्याक्क बोइज लेख्छु। अनि ट्याब थिच्छु हैन, गर्ल लेख्छु यहाँदेखि गर्ल ठ्याक्क ट्याब थिचिरहेको छु हैन। ल गर्ल लेखेँ र यहाँदेखि टोटल नै लेखिदिन्छु टोटल। ल यति गरेँ इन्टर गरेँ। ठ्याक्क मैले एरो बटनले गरिरहेको छु। यहाँ 1 लेख्छु। यसमा सिम्पल के हुन्छ 1 लेखेँ हैन। अब यहाँ कन्ट्रोल थिच्नु होला, कन्ट्रोल किबोर्डमा थिचेर ट्याक्क यो प्लस आइकन हुन्छ नि, म जुम गरेर देखाइदिन्छु। ठ्याक्क यो हुन्छ नि, यो होला, यो स्क्वायर होला, त्यो हामीले ठ्याक्क त्यहीँ लगेर यस्तो प्लस जस्तै आउँछ, क्लिक गरेर ड्र्याग गर्नु होला, अटोमेटिक बढ्छ नम्बरहरू। यो एक्सेलको फाइदाहरू हुन्। त्यहाँदेखि 0.62 लेखेँ, फेरि मैले कन्ट्रोल थिचेर यस्तरी ड्र्याग गरिदिन्छु। 68सम्म आयो। अब यहाँदेखि मैले ऱ्यान्डम के हालिदिन्छु त नम्बरहरू हालिदिन्छु। ऱ्यान्डम नम्बर फटाफट मैले हालिदिएँ, किनकि मैले सिम्पल सेम त बनाइरहेको छैन। त्यही मैले के गर्छु सिम्पल डेटा एन्ट्री हजुरलाई सम गरेर नि सूत्र लगाएर देखाइरहेको छु हैन। ल सिम्पल मैले के गरिदिन्छु यसरी डेटा हालिदिन्छु। अब हामीले यसमा सम गर्नु पर्यो भने के गर्छौँ त सूत्र लगाउँछौँ। सूत्र धेरैजना के सोच्छन् त साथीहरू सूत्र याद गर्नुपर्छ भनेर सोच्छन् के, तर हामीले यसमा सूत्र याद गर्ने होइन। यसमा चाहिँ हामीले मेनली कन्सेप्ट बुझ्नेको हो। जति कन्सेप्ट बुझ्यो त्यति हाम्रो एक्सेल एकदम स्ट्रङ बन्छ। कन्सेप्ट बुझेर हामीले के त आफैले गर्ने हो। धेरै स्टुडेन्टहरू हाम्रा इन्स्टिट्युटहरूमा के भएका हुन्छन्, अरू इन्स्टिट्युटबाट सिखेर आएर डिप्लोमा गर्न आएको हुन्छन्। तिनीहरू के हुन्छ बेसिकमा केही
के त खाली समयमा केही बेसिक कोड एक्सेलमा केही गर्न दिएपछि उनले सूत्रहरू याद गरेका हुन्छन् के सूत्रहरू याद गराएका हुन्छन् तर मैले के गर्न सक्छु कन्सेप्ट बुझाउने छु सिम्पल सूत्र याद गर्न लाउने छैन के हामीले कन्सेप्ट बुझ्ने हो त्यही हो ल अन्त एउटा कुरा के दिमागमा राख्नु पर्यो साथीहरू जहिले नि हामीले सूत्र लाउँदाखेरि इक्वल टु चाहिँ थिच्नै पर्छ इक्वल टु सुत्नै पर्छ कम्पलसरी नै छ भनेर बुझ्नु पर्यो होइन ठिकै इक्वल टु थिच्नु होला अनि हामीले के गरिरहेछौँ सम गरिरहेछौँ जस्तै वैशाखमा एटिटी गर्ल्स बोइज छन् भनेर हामीले टोटल निकालिरहेछौँ भने यस युएम सम लेख्नु पर्यो अब कहाँदेखि कहाँ सम गर्ने हो त्यो पनि गर्न सक्छौँ सिम्पल हामीले त्यो सिम्पल तरिकाले पनि गर्न सक्छौँ तर हाम्रो यो चाहिँ अर्गनाइज चाहिँ एकदम इफेक्टिभ हो मानिन्छ होइन ठिक सिप्त थिचेर ब्राकेट दिए अब कहाँदेखि कहाँ सम गर्ने त मेरो कुरा बुझ्नुलाई होइन कहाँदेखि कहाँ सम गर्ने हामीले दुईवटा मात्रै छ भने दुईवटा मात्रै यसरी सिलेक्ट गर्छौँ ठ्याक्क क्लिक गरेर यसरी सिलेक्ट गर्छौँ होइन अब ब्राकेट बन्द गर्ने सिलेक्ट गऱ्यौँ अब ब्राकेट बन्द गरेर यसरी होइन अब हामीले ठ्याक्क एउटा सूत्र बनायौँ अब कसैले के गर्छ यही सूत्र याद गरिदिन्छ क्या इक्वल टु सम C4 यस्तै गरेर याद गरेका हुन्छ तर अहिले अहिले यो त हामीले याद गरेछौँ बाइचान्स हामीले यहाँ गरेपछि अर्को सूत्र बन्न सक्छ त्यो सूत्र त्यो इफेक्टिभ वे मानिँदैन त्यो बुझ्नु पर्यो होइन ठिक्क मैले इन्टर गर्छु यस्तो सम गर्यो अब यसमा के हुन्छ साथीहरू हामीले एउटामा मात्र सूत्र लगाएपछि यसमा सबैमा ड्र्याग गर्न मिल्छ क्या ठ्याक्क यहाँदेखि प्लसको आइकन आउँछ क्लिक गरेर ड्र्याग गरिदिनु यसरी नि गर्न सक्छौँ यसरी गर्नुहुन्न भने ठ्याक्क सिलेक्ट गरेर कन्ट्रोल डी गरिदिनुला कन्ट्रोल डी गरिदिनुला यसरी नि गर्न सक्छौँ सिम्पल हो क्या अब यति त हामीले बुझ्यौँ अब सिम्पल हामीले फर्मेटिङ गर्न नै सिकाउँछु भनेको थिएँ ल साथीहरू हजुर यति बुझेपछि सिम्पल हामीले डेटा इन्ट्री गर्न जानेपछि र सूत्र लाउन आएपछि हामीले सिम्पल कन्सेप्ट बुझेपछि हामीले के गर्छौँ त फर्मेटिङतिर जान्छौँ ल फर्मेटिङ गर्दाखेरि हामीले के गर्छौँ सुरुमा माथिलाई सिलेक्ट गर्छौँ ठ्याक्क माथिलाई सिलेक्ट गरेर यहाँदेखि मर्ज गर्छौँ मर्ज भनेको धेरै सेललाई एउटै बनाउने देख्न सक्नुहुनेछ यहाँ पपअपमा यसरी मर्ज गरिदिएँ यसलाई नि मैले मर्ज गरिदिएँ होइन अब के गर्नु पर्यो साथीहरू यो प्रोड्युस भन्नु पर्यो यो चाहिँ जहिले नि टोटलहरूलाई जहिले नि रिजल्टहरूलाई के गर्नु पर्यो बोल्ड गर्नु पर्यो के बोल्ड गर्नु पर्यो यसरी सिलेक्ट गरेर बोल्ड गरिदिनु होला के यसरी गर्दाखेरि एकदम लुक एकदम राम्रो भाइब आउनेछ र हाम्रो टोटलवाला जुन रिजल्ट आएको हुन्छ त्यो ठ्याक्क हाम्रो बोल्ड भएपछि हाम्रो आँखा त्यसैमा जान्छ र हामीले सजिलो रूपमा हेर्न सक्छौँ डेटाहरूलाई होइन ल यति गरेर हामीले के गर्न सक्छौँ यहाँदेखि मैले सिम्पल कलर दिदिएँ र यसलाई नि कलर दिदिएँ होइन ल सिम्पल मैले कलर दिएँ म यसलाई यस्तो दिन्छु र यसलाई यस्तो दिन्छु होइन ल यति भ्याएपछि हामीले के गर्छौँ त सिम्पल मैले डिलिट गर्छु यसलाई ल मैले के गर्छु यसमा बोर्डर गर्नु पर्यो बोर्डर त राख्नु पर्यो बोर्डर गर्नलाई दुईवटा तरिका छ सर्टकट पनि मैले भन्नेछु क्लिक गरेर यहाँदेखि सिलेक्ट गरेर यहाँदेखि अल बोर्डर गर्न सक्नुहुनेछ यसरी या हामीले के गर्न सक्छौँ त ठ्याक्क सिम्पल क्लिक गरेर सिलेक्ट गरेर अल्ट थिच्नु होला यच थिच्नु होला बी थिच्नु होला अनि ए थिच्नु होला अटोमेटिक हाम्रो बोर्डर हुन्छ अल्ट यच बिए अल्ट यच बिए भनेर गर्नु होला यदि हामीले फर्मेटिङ गऱ्यौँ फर्मेटिङ गर्दाखेरि बोर्डर राखेनौँ भने हाम्रो डेटा अलि राम्रो देखिन्न के हामीले टेबल राख्नै पर्यो बोर्डर राख्नै पर्यो हाम्रो डेटा एकदम राम्रो देखिन्छ एकदम बेस्ट देखिन्छ होइन ल यति भएपछि अब कलरहरू दिन सक्नुहुनेछ डिफ्रेन्ट अब यहाँदेखि मैले के दिन सक्छु डिफ्रेन्ट यहाँदेखि कलर दिन सक्छु जस्तै मैले यसलाई यस्तो कलर दिदिएँ र टोटललाई मैले के दिइदिन्छु र रेड कलर दिइदिन्छु क्या यस्तो यसरी यसरी हामीले कामहरू गर्न सक्छौँ सिम्पल छ साथीहरू आजको भिडियो यति नै र हजुरलाई म नोट नि प्रोभाइड गरिदिनेछु यहाँ देख्न सक्नुहुनेछ म सिम्पल नोटमा धेरै कुरा राखेको छु र हजुरलाई म के एसाइनमेन्ट र प्रोटिप दिन्छु भनेको थिएँ र एसाइनमेन्टमा मैले लास्टमा दिएको छु यहाँदेखि मैले के गर्छु प्रोटिप्समा जहिले नि बोल्ड गर्ने हेडरलाई बोल्ड गर्ने र बोर्डर एप्लाई गर्ने मैले भनिसकेँ र डिफ्रेन्ट कलरहरू दिने हाम्रो प्रोटिप्सहरू होइन योदेखि हामीले डेटालाई एकदम के त प्रोफेसनल लेभल दिन सक्छौँ र म केही सर्टकट फी पनि दिएको छु यहीँ केही सर्टकट फी हजुरले हेर्न सक्नुहुनेछ यो डाउनलोड गरेर ट्राई गर्नु होला सर्टकट किनी यो टेबल अल बोर्डर एप्लाई गर्नलाई अल्ट एसबिए गर्नुपर्छ मैले भनेकै छु ल अरू म हजुरलाई एसाइनमेन्ट दिन्छु भनेको थिएँ अब एसाइनमेन्टलाई हजुर के गर्नु होला सिम्पल 5 जनाको स्टुडेन्टलाई के गर्नु होला डेटा एन्ट्री गर्नु होला 5टा स्टुडेन्टको नाम लेख्नु होला र उनीहरूको के त मार्कसिट बनाउनु होला र सिम्पल सम सूत्र लाउनु होला होइन सिम्पल यो एसाइनमेन्ट गर्नु होला यसैलाई गर्नु होला सिम्पल र सूत्र लाउनु होला है र यो गरेर मलाई सबमिट गर्न सक्नुहुनेछ प्लस के छ त हाम्रो ठ्याक्क हाम्रो ग्रुप बनिन्छ फेसबुकमा त्यसमा नि हाम्रो जोइन गर्न सक्नुहुनेछ म डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिनेछु फेसबुक ग्रुपमा त्यसमा सेयर गर्न सक्नुहुनेछ त्यसमा हाम्रो कम्प्युटर कोर्सका गर्ने विद्यार्थीहरू जोइन भएका हुन्छन् हस् त भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्नु होला
र हामीलाई सपोर्ट गर्नु होला। हामीले आउँदो भिडियो एक्सेलको अझ राम्रो भिडियो अपलोड गर्ने नै छौँ। हवस् त साथीहरू, जय नेपाल।